नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 71,821 पुग्यो। शनिबार 1,207 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 71,821 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकामा 724 जना रहेको मन्त्रालयको भनाई। उपत्यकामा थपिएका मध्ये 583 जना काठमाडौँका, 78 जना ललितपुरका र 63 जना भक्तपुरका रहेको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,341 रहेको मन्त्रालयको भनाई। 10,508 जना होम आइसोलेसनमा र 7,833 जना संस्थागत आइसोलेसनमा उपचाररत। देशभर 224 जनाको आइसियुमा र 27 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जानकारी। 24 घण्टामा 10,019 जनाको पीसीआर परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 1,147 जना कोरोना मुक्त। यो सँगै नेपालमा अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 53,013 पुग्यो। पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 467 पुग्यो। सीमाको सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने गृहमन्त्री रामबहादुर थापाको भनाई। सीमा क्षेत्रका नागरिकको सुरक्षा र उचित व्यवस्थापन गर्न सके मात्रै सीमा बलियो हुन सक्ने गृहमन्त्री थापाको विश्वास। विश्वका दुई ठूला देश चीन र भारतसँग सीमा जोडिएको दार्चुला क्षेत्रलाई सरकारले विशेष महत्त्व दिएको भनाई। ब्यासमा रहेको सीमा प्रशासन कार्यालयलाई छिटै सञ्चालनमा ल्याइने र कर्मचारीलाई स्थायी रूपमा राख्ने जानकारी। कोरोना रोकथामका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरको भनाई। सबैको सहयोग भए मात्रै सरकारले कोरोना रोकथाम गर्न सक्ने दावी। अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको राज्यमन्त्री मानन्दरको भनाई। सरकारले हालै जारी गरेको कक्षा 11 र 12 को पाठ्यक्रमको विरोधमा विभिन्न शैक्षिक समूहद्वारा माइती घरमा प्रदर्शन। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रममा गणित विषय हटाइएको भन्दै विरोध। सरकारसँग पाठ्यक्रमका विषयमा पटक पटक छलफल र बहस गर्दा पनि सरकारले परिमार्जनको लागि काम सुरु नगरेको नेपाल गणित समाजको आरोप। सरकारले गणित विषयलाई संकुचित गराउन खोजेको नेपाल गणित समाज, गणित विज्ञान समूह र गणित शिक्षा परिषदको टिप्पणी। कोरोना भाइरसको जोखिम कायमै रहेकाले केही समय विद्यालय नखुल्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई। शिक्षालयमा संक्रमण देखिए त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकाले प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह। न्यूनतम सिकाइको सुनिश्चितताका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई असोजको पहिलो साताबाट कार्यान्वयन सुरु गरिसकेको जानकारी। सबै स्थानीय तहका सम्बन्धित विद्यालयहरूमा शिक्षकहरूलाई अनिवार्य पुग्नका लागि निर्देशन गरिएको मन्त्री पोखरेलको भनाई। कोरोना संक्रमणको दर कम भए आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने सरकारको तयारी। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले ल्याउन लागेको हो विशेष प्याकेज। संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई देश दर्शन गराउने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। विश्वभर आगामी 2 वर्ष आन्तरिक पर्यटनलाई जोड दिने नीति लिएकाले नेपालमा पनि सहयोग पुग्ने विश्वास। आन्तरिक पर्यटन प्रवर्धनका लागि हप्तामा 2 दिन सार्वजनिक विदाको अवधारणा अघि सारेको पनि मन्त्री भट्टराईद्वारा जानकारी। कार्तिक 1 गतेदेखि विदेशी पर्यटकलाई नेपाल भ्रमणमा आउन खुल्ला गर्ने पर्यटन मन्त्रालयको तयारी। हवाई मार्गबाट नेपाल आउने पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था सहित नेपाल प्रवेश खुल्ला गर्ने मन्त्रालयको भनाई। विदेशबाट आउने पर्यटकलाई अनिवार्य 7 दिन क्वारेन्टिनको प्रावधान बनाइएको जानकारी। केही समय अगाडि बहराइनको राजपरिवारको नेपाल भ्रमणमा पनि यही नियम भएको थियो लागू। नागरिक उड्डयन प्राधिकरण र अध्यागमन विभागको सहकार्यमा विदेशी पर्यटकको विवरण राख्नका लागि फर्म तयार गरिरहेको पनि नाटाको भनाई। नेपाल चीन सीमा अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माग।
स्थानीय प्रशासनले दिएको विवरणको आधारमा संघीय सरकारले सीमा सम्बन्धी वास्तविक विवरण सार्वजनिक नगरिनु रहस्यमय भएको जिकिर। सहायक प्रमुख जिल्ला अधिकारीलाई स्पष्टीकरण सोध्नु र स्थलगत अध्ययनको विवरण सार्वजनिक गर्न ढिलाइ गर्नुले सीमा मिचिएको छैन भन्ने सरकारको धारणामाथि आशंका उब्जिएको कांग्रेसको ठहर। कार्तिक लागेपछि मात्र लामो तथा मध्यम दूरीका लागि दशैंको टिकट बुकिङ सुरु गर्ने नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघको भनाई। कोरोनाका कारण लामो समय बन्द रहेको कारण अधिकांश मानिसले काठमाडौँ छोडिसकेकाले अहिले नै हतार गर्नु नपर्ने भनाई। शिक्षण संस्थाहरू समेत बन्द रहेको अवस्थामा विद्यार्थी तथा यात्रुको चाप अघिल्ला वर्षहरूमा जस्तो नहुने भन्दै ढिलो गरी टिकट बुकिङ खुलाए हुने महासंघको भनाई। दशैंका लागि भने पूर्ण सिट क्षमतामा बस सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूको माग। हवाई उडानलाई पूर्ण सिट क्षमतामा सञ्चालन गर्न दिएपछि बसलाई रोक्नु न्यायसङ्गत नभएको जिकिर। चाडपर्वमा सार्वजनिक यातायात सञ्चालनका लागि यातायात व्यवस्था विभागले आइतबार छलफल गर्दै। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा व्यापार व्यवसाय ठप्प। पछिल्लो 1 महिना यता बजार खुलाइए पनि पर्याप्त सामग्री नहुँदा व्यापार शून्य रहेको व्यवसायीहरूको गुनासो। चीनतर्फको केरुङ नाकाबाट सामान ल्याउन नसक्दा बजारमा अभाव हुन थालेको भनाई। सामान ल्याउन नसक्दा काठमाडौँ लगायत देशका ठूला बजारमा असर पर्ने अनुमान। सामग्री नभएका कारण व्यापार बढाउन नसकिएको बजारका व्यापारीहरूको भनाई। आयात रोकिएकाले यस वर्ष जाडो सिजनका कपडाको अभाव हुन सक्ने पनि व्यवसायीहरूको अनुमान। केरुङ नाकामा रोकिएका 1000 भन्दा बढी कन्टेनर छुटाउन सरकारले नै पहल गर्नुपर्ने भनाई। भारतबाट प्याजको आयात रोकिएसँगै सुनसरीका व्यवसायीले स्टकमा राखिएको प्याजको मूल्य बढाए। धरान स्थित कृषि उपज बजार स्थलमा प्याजको मूल्य बढेको भन्दै उपभोक्ताहरूले गुनासो गर्न थालेपछि महानगरपालिकाद्वारा मूल्य समायोजन। व्यवसायीले 45% भन्दा बढी मूल्य बढाई ठगी गरिरहेको उपभोक्ताको गुनासो। भारतले प्याज आयातमा खुल्ला नगरेसम्मका लागि स्टक प्याज बिक्रीका लागि मूल्य समायोजन गरिएको उपमहानगरपालिकाको भनाई। विराटनगरबाट प्याज खरिद गरेर ल्याउनु पर्ने अवस्था रहेकाले मूल्य समायोजनमा समस्या हुने व्यवसायीको दाबी। धरान कृषि उपज बजारमा वार्षिक 50 करोड बराबरको प्याजको कारोबार हुने गरेको तथ्याङ्क। पछिल्लो 1 सातामा देशका विभिन्न स्थानमा भएको प्राकृतिक प्रकोपमा 379 जनाको उद्धार गरेको नेपाली सेनाद्वारा जानकारी। असोज 4 देखि 8 गतेको अवधिमा देशका विभिन्न स्थानमा भएको बाढी, पहिरो, सवारी दुर्घटना लगायतको घटनामा परेका 379 जनाको उद्धार। प्राकृतिक प्रकोपमा परेका 434 जनाको स्थानान्तरण र 234 शव निकालेको जानकारी। बाढी पहिरोका कारण अवरुद्ध 23 स्थानमा सडक खुलाएको सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख। बाढी पहिरोका कारण क्षतिग्रस्त 26 पुलको मर्मत सम्भार र 586 परिवारलाई सुरक्षित स्थानमा बसोबास गराएको पनि जानकारी। सिन्धुलीको दुधौलीमा रहेको बागमती प्रदेश प्रहरी तालिम केन्द्रमा परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित। 125 जना सहभागी भएकोमा 39 जना मात्र परीक्षामा हुन पाए सामेल। पीसीआर परीक्षण समयमा नगरेको, परीक्षण म्याद नागेको लगायतका कारण देखाई परीक्षाबाट वञ्चित गराइएको परीक्षार्थीहरूको गुनासो। आफ्ना निकटकालाई जागिर लगाउन तालिम केन्द्रभित्र चलखेल भएकाले आफूहरूलाई विभिन्न बहानामा सामेल नगराइएको आरोप। पीसीआर परीक्षणपछि रिपोर्ट आएको दिनबाट 72 घण्टाभित्रको रिपोर्ट पेश गरे पनि तालिम केन्द्रले परीक्षामा सामेल गराएन। रामेछापको दोरम्बा गाउँपालिकामा पर्ने सैलुङ क्षेत्रमा वर्षौंदेखि चौरी पालन गर्दै आएका किसानहरू चरण क्षेत्रको अभावमा। स्थानीय गोदावरी र कालिङचोक सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि चौरी पालक किसानहरू समस्यामा। किसानले निजी घरबारीलाई चरण क्षेत्र बनाए पनि चरण क्षेत्र पर्याप्त नहुँदा सैलुङ क्षेत्रमा चौरी पालन व्यवसाय नै लोप हुने अवस्थामा। सैलुङ क्षेत्रमा आलु बाहेकको अन्नबाली नहुने भएकाले पुस्तौंदेखि चौरीको दूध, घिउ, छुर्पी, चीज लगायत बिक्री गरेर घर चलाउँदै आएका स्थानीयको रोजीरोटी पनि सङ्कटमा। चौरीको गोठ निर्माण र चरण क्षेत्रको तत्काल व्यवस्थापन गर्ने दोरम्बा गाउँपालिकाको दाबी। अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 26 का दिन दिवस मनाउने प्रचलन। सन् 1946 मा बसेको राष्ट्रसङ्घको महासभामा संसारबाट परमाणु हतियार निर्मूल पार्ने संकल्प गरिएको दिनको सम्झनामा मनाइन्छ दिवस। विश्वलाई परमाणु हतियार मुक्त गराउने संयुक्त राष्ट्रसङ्घको उद्देश्यलाई साथ दिँदै कतिपय मुलुकले गरेका छन् आफ्नो परमाणु कार्यक्रम बन्द। अमेरिकाले आफ्नो परमाणु ऊर्जा आयोगलाई सन् 1952 मा गरेको थियो भङ्ग। संसारमा अहिले करिब 14,000 परमाणु हतियार रहेको अनुमान। चितवन राष्ट्रिय निकुञ्ज नजिक बेल सहर मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका एक स्थानीयको बाघको आक्रमणबाट मृत्यु हुनेमा भरतपुर महानगरपालिका 13 का 65 वर्षीय जगदीश चौधरी रहेको निकुञ्जद्वारा जानकारी। निकुञ्जको मध्यवर्ती क्षेत्रमा स्थानीयको ज्यानै जाने गरेर वन्यजन्तुले आक्रमण गरेको चालु आर्थिक वर्षको यो दोस्रो घटना। अघिल्लो आर्थिक वर्षमा पनि मध्यवर्ती क्षेत्रमा वन्यजन्तुले आक्रमण गर्दा 5 जनाको गएको थियो ज्यान। युक्रेनमा सैन्य विमान दुर्घटनामा परि कम्तीमा 25 जनाको मृत्यु हुनेहरू अधिकांश वायुसेनाका प्रशिक्षार्थी जवान रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। एन्टोनोभ 26 विमान अवतरणको क्रममा युक्रेनको पूर्वी सहर खार्किभमा दुर्घटना। खार्किभ एयरफोर्स विश्वविद्यालयबाट प्रशिक्षार्थी वायुसेनाका जवानलाई लिएर विमानले गरेको थियो प्रशिक्षण उडान। विमानमा 27 जना रहेको र दुर्घटनामा 2 जना गम्भीर घाइते भएको जानकारी। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूको भनाई। कोरोना भाइरसको संक्रमणका कारण कम्तीमा 20 लाख मानिसको मृत्यु हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। कोरोना भाइरस विरुद्धको प्रभावकारी खोपको प्रयोग हुनु अघि नै ठूलो संख्यामा मानिसको मृत्यु हुन सक्ने WHO को भनाई। विश्वव्यापी सहकार्य नहुने हो भने कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या सोचे भन्दा धेरै हुन सक्ने WHO का आपतकालीन विभाग प्रमुख माइक रायनको दाबी। विश्व समुदाय नै सचेत नभएमा कोरोना संक्रमणले सोचे भन्दा धेरै क्षति गर्ने रायनको भनाई। चिसो महिना सुरु भएसँगै संक्रमणको दोस्रो लहर फैलिनेमा WHO को चिन्ता। मौसमी रुगाखोकी जस्तै चिसो मौसममा कोरोनाको संक्रमण दर अझ बढ्ने अनुमान। नेपाली राष्ट्रिय खेलाडीहरूको केन्द्रीय सम्झौतामा पुनर्विचार गर्नुपर्ने राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल सहितका खेलाडीहरूको माग। मल्ल सहितका खेलाडीले ग्रेड वर्गीकरण पुनर्विचार गर्न माग गर्दै क्यानमा बुझाए ज्ञापन पत्र। राष्ट्रिय टोलीका नियमित सदस्यहरूलाई अन्याय भएको महसुस गर्दै क्यानमा ज्ञापन पत्र बुझाइएको कप्तान ज्ञानेन्द्र मल्लको भनाई। गत मंगलबार क्यानको चितवनमा बसेको बोर्ड बैठकले नेपाली महिला र पुरुष खेलाडीहरूको गरेको थियो ग्रेड निर्धारण। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।